हेलो एभ्रिवान प्रब्लम सल्भिङ पार्ट 4 मा चाहिँ हजुरलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले कुनै पनि इन्टिजर एरेमा चाहिँ दुईटा नम्बर सम गर्दाखेरि चाहिँ हामीले खोजेको नम्बर जस्तै यसमा चाहिँ मैले भन्न खोजेको छ जस्तै अब हामीलाई चाहिँ दुईटा नम्बरको सम गर्दाखेरि 12 रिजल्ट चाहियो रे हैन। जस्तै अब त्यो दुईटा नम्बर चाहिँ फाइन्ड गर्नु पर्यो भने चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा चाहिँ हजुरहरूले सिक्नुहुनेछ है। जस्तै अब सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको मैले भन्न खोजेको यो 12 भन्न खोजेको जस्तै अब यसमा चाहिँ हजुरको 10 + 2 गर्यो भने चाहिँ 10 र 2 जोड्यो भने चाहिँ 12 हुन्छ नि, त्यही भएर 10 र 2 लाई रिटर्न गर्नु पर्यो। एउटा भनेको चाहिँ हजुरको 9 र 3 ले पनि 12 रिजल्ट दिन्छ हैन, यसलाई पनि रिटर्न गर्नु पर्यो। अनि 4 यसमा 8 छैन हैन, 8 ले चाहिँ दिने भएन। अब जस्तै यसमा चाहिँ जुन जुन नम्बरले पेयर भएर चाहिँ सम गरेर चाहिँ 12 रिजल्ट दिन्छ त्यो सबै नम्बर चाहिँ हामीले कसरी रिटर्न गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा चाहिँ सिक्नेछौँ है त। अब जस्तै यसको लागि हामीले दुईटा लुप लाउनुपर्छ, किन भन्दाखेरि जस्तै हाम्रो फर्स्ट लुपमा चाहिँ के हुन्छ भन्दा हजुरको जहिले पनि यो नम्बर सम गरेर चेक गर्नु पर्यो नि त हैन, फेरि यो नम्बर सम गरेर चेक गर्नु पर्यो नि त। अनि त्यही भएर चाहिँ दुईटा लुप चाहिन्छ कि फर्स्ट लुपले चाहिँ यो सुरुको एउटा नम्बरलाई मात्र पोइन्ट गरिरहेको छ, अनि अर्को लुप चाहिँ फेरि यो यहाँदेखि यहाँसम्म जान्छ। अब फर्स्ट लुपले यसलाई पोइन्ट गरिरहेको छ भने यो 3 देखि 11 सम्म जाने भयो, अनि फेरि अर्को फर्स्ट लुपले 3 लाई पोइन्ट गरिरहेको छ भने 4 देखि 11 सम्म जाने भयो। यसरी चाहिँ काम गर्नको लागि चाहिँ हामीले यो दुईटा लुप चाहिँ लाउनुपर्छ है त। अब जस्तै यसमा चाहिँ मैले दुईटा लुप लाएँ हैन। अब यसमा चाहिँ फर्स्ट लुपमा चाहिँ हजुरको भ्यालुज डट लेन्थसम्म गयो, अनि त्यस सेकेन्ड लुप भनेको चाहिँ i+1 बाट गरेको छ है। किन भन्दाखेरि हजुरको यो नम्बर जस्तै यसमा 0 गऱ्यो भने चाहिँ मैले के हुन्छ भन्दाखेरि i पनि 0 j पनि 0 भयो भने चाहिँ हामीले कम्पेयर गर्न गाह्रो। जस्तै यसमा चाहिँ मैले अब कम्पेयर गर्दाखेरि चाहिँ कसरी गर्छु भन्दाखेरि हजुरको i प्लस भ्यालुजको j हो नि त हैन, इक्वल्स टु 12 हो नि त। अनि त्यही यसमा चाहिँ मैले इफ के गरेँ भने यसमा 0 लेख्यो भने चाहिँ i को भ्यालुको 0, अनि त्यसपछि हजुरको यसमा पनि भ्यालुजको 0 हुन्छ नि त। त्यही भएर चाहिँ अब एउटै नम्बरसँग कम्पेयर गर्न लागेको होइन नि त हामीले, त्यही भएर चाहिँ हामीले हैन i को भ्यालु चाहिँ 1 प्लसले बढाएर चाहिँ अब 2 लाई पोइन्ट गर्ने भयो हैन। यसरी चाहिँ हामीले कुनै पनि भ्यालुसँग चाहिँ कुनै पनि हाम्रो इन्टिजरको दुईटा नम्बर चाहिँ हामीले निकाल्न सकिन्छ। जस्तै यसमा चाहिँ सुरुमा चाहिँ यो र यो नम्बर हुने भयो, अनि फेरि सेकेन्ड लुप चलिरहेको छ हैन। फर्स्ट लुप चाहिँ 13 मै गएर बसिरहेको छ हैन, सेकेन्ड लुपले चाहिँ यो फर्स्टमा यो जान्छ, थर्ड सेकेन्डमा यो जान्छ हैन, अनि त्यसै यसरी चाहिँ जान्छ। अनि त्यसै फर्स्ट लुपले फेरि इफ यसलाई पोइन्ट गरिरहेछ भने चाहिँ सेकेन्ड लुप चाहिँ यहाँदेखि चल्न थाल्छ हैन, यसरी चाहिँ चलिरहेको हुन्छ है। अब यस चाहिँ भएर चाहिँ मैले i+1 गरेको। अब जस्तै यसमा चाहिँ मैले अब हजुरको चाहिँ के गर्ने भन्दाखेरि हजुरको कन्सोल डट लग गर्छु सिधै हैन। अनि त्यसपछि पेयर अफ नम्बर्स विथ सम इज इक्वल टु 12 आर भनेर चाहिँ हजुरको यसमा चाहिँ भ्यालुजको यसमा चाहिँ i, अनि त्यसपछि सरी यसको भित्रै हो नि त। अनि त्यसपछि डलर कर्ली ब्र्याकेट, अनि त्यसपछि भ्यालुजको j, यति हो गर्नुपर्ने। जस्तै यसमा चाहिँ हजुरको 10 देखि चाहिँ हजुरको 12 देखि चाहिँ 10 सम्म दुईटा नम्बर एउटा मात्र देखायो, तर यसमा चाहिँ देखाउनु पर्ने अरु। यसमा चाहिँ प्रब्लम के आयो भन्दाखेरि i गइरहेको रहेछ नि त, यहाँ हजुरको j हो नि त यो, अनि त्यसपछि यहाँ पनि j है। अब यसरी चाहिँ गऱ्यो भने चाहिँ हाम्रो तीनटा नम्बर रहेछ हैन। जस्तै पेयर अफ नम्बर भनेको चाहिँ एउटा चाहिँ 2 र 10 जोड्दाखेरि 12 भयो, 9 र 13 जोड्दा 7 र 5 जोड्दा पनि 12 हुने भयो नि त हैन। यसरी चाहिँ हामीले चेक गर्न सकिन्छ है। सम चाहिँ हजुरको 12 है, 10 र 2 जोड्दाखेरि चाहिँ 12 हो नि त रिजल्ट चाहिएको। जस्तै मलाई चाहिँ अब यहाँ 12 नभएर चाहिँ हजुरको 15 बनाएर हैन। 15 को लागि चाहिँ कुन कुन नम्बर छ भन्दाखेरि हजुरको 13 र 2 जोड्यो 4 र 11 हैन। यसरी चाहिँ हामीले यही लुपबाट चाहिँ निकाल्न सकियो। यति सजिलैले हामीले चाहिँ कुनै पनि एरेको चाहिँ दुईटा नम्बर सम गर्दाखेरि चाहिँ हामीले चाहिएको रिजल्ट चाहिँ चाहिएको नम्बरसँग बराबर भएको चाहिँ दुईटा नम्बर चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा चाहिँ हामीले बुझ्यौं हैन। अब अर्को भिडियोमा चाहिँ नेक्स्ट प्रब्लम चाहिँ हामीले सल्भ गर्नेछौँ है त। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।